के तपाईँ एआई प्रयोग गरेर गीत बनाउन चाहनुहुन्छ? अब गीत बनाउनलाई तपाईँहरू स्टुडियो धाइराख्नु पर्दैन। त्यसका लागि एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर तपाईँले घरमै बसेर तपाईँले आफ्नो चाहना अनुकूलको चाहिँ गीत बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ तपाईँले शब्दहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब शब्दका लागि चाहिँ तपाईँले आफैले लेख्नुहुन्छ भने तपाईँ आफै लेखेर चाहिँ शब्दहरू दिँदा पनि हुन्छ। त्यसको लागि चाहिँ अब अहिले च्याट जिपिटीको माध्यमबाट तपाईँले यसलाई च्याट जिपिटीलाई चाहिँ मलाई यस्तो यस्तो लेखिदिए अथवा चाहिँ यस्तो मलाई चाहिएको छ भन्नुभयो भने उसले चाहिँ तपाईँलाई लय बनाइदिन्छ। त्यसको आधारमा तपाईँले गीत चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा नेपाली लोकलयमा गीतको शब्द लेखिदिनुहोस् न भनेर म तिम्रो लागि कति धाउने हो भन्ने शीर्षकमा भन्ने नर्मल वर्ड चाहिँ टाइप गरेँ र त्यसलाई चाहिँ यस्तो लेखिदिएँ भनेर दिएँ। उसले मजासँग शब्दहरू लेखिदिँदैछ पुरै छुट्याएर यस्तो लयमा भनेर। अब यसलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ यो गीतहरू एआई मार्फत बनाउनुहुन्छ। अहिले चाहिँ चर्चामा आइराखेका छन् एआईका गीतहरू ले चाहिँ बजार तताइरहेका पनि छन्। अब त्यसको लागि त्यस्तै खालको गीत तपाईँले चाहिँ बनाउनको लागि सबैभन्दा पहिला चाहिँ sumo.com भनेर चाहिँ हाल्नुहोस्। मैले चाहिँ यहाँ लगइन गरिसकेको छु। तपाईँहरूले चाहिँ यो हाल्ने बित्तिकै लगइन प्यानल आउँछ, त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो जिमेल एकाउन्ट मार्फत लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यो इन्टरफेस देखिन्छ। यसमा चाहिँ क्रिएटमा क्लिक गर्नुहोस् अनि लिरिक्समा गएर तपाईँले अघि चाहिँ जो च्याट जिपिटीमा यो बनाएको लय शब्दहरू छ यसलाई चाहिँ कपी गरेर त्यहाँ गएर चाहिँ पेस्ट गरिदिनुहोस्। त्यसपछि पेस्ट गरिसकेपछि अब तपाईँले के खालको चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने अनि त्यसको चाहिँ शीर्षक के राखिदिने भनेर चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो म तिम्रो लागि कति भन्ने शीर्षकको गीत भयो। अब यहाँ एडभान्स अप्सनमा गएर तपाईँको मेलले गाएको बनाउने कि फिमेलले गाएको बनाउने अथवा चाहिँ लिरिक्स मोड पनि मेनुअल बनाउने कि अटो बनाउने, यिनी चाहिँ विभिन्न अप्सनहरू छ। त्यसपछि चाहिँ तिनी चुज गरेर तपाईँले क्रिएट गरिदिनु भयो भने यहाँ चाहिँ 2-3वटा गीतहरू मजासँग उसले चाहिँ एकछिनमा जेनेरेट गरिदिन्छ। त्यसको लागि चाहिँ तपाईँले केही समय प्रतीक्षा गर्नुपर्छ। उसले चाहिँ मजासँग त्यो शब्दहरूलाई आफै म्युजिक क्रिएट गरेर गीत चाहिँ लयमा जेनेरेट गरिदिन्छ। तपाईँ यसरी चाहिँ गीतहरू बनाउन सक्नुहुन्छ र आफूले चाहे अनुसारको गीतहरू बनाएर राख्न सक्नुहुन्छ। जस्तो यहाँ क्रिएट हुँदैछ, 1-2 मिनटको टाइम चाहिँ लिन्छ यो क्रिएट गर्दाखेरि। जस्तो एक गीत चाहिँ तिम्रो लागि कति धाउने हो। तिम्रो लागि कति धाउने हो। तिम्रो लागि कति धाउने हो भन्न। अब तपाईँले चाहिँ यो गीत जेनेरेट गरिसक्नुभयो। अब जेनेरेट गरेका गीतहरू
सेयर गर्ने। जस्तो यो गीत चाहिँ रेडी भयो, अब यो गीत मलाई मन पर्यो भने यसरी चाहिँ क्लिक गर्नुहोस्, यसको लिङ्क कपी हुन्छ। त्यसपछि तपाईँले चाहिँ कुनै उसमा सामाजिक सञ्जालमा अथवा वाट्सएप, मेसेन्जर कतै चाहिँ गएर यो लिङ्कलाई चाहिँ पेस्ट गरिदिनुहोस्। त्यसपछि यसरी ओपन गर्नुभयो भने यो लिङ्क चाहिँ यसरी ओपन हुन्छ। अब यहाँ यो 3 डटमा क्लिक गरेर तल गएर यसरी डाउनलोड गर्नुभयो भने चाहिँ डाउनलोड इन्स्टल गर्नुभयो भने यो गीत चाहिँ डाउनलोड हुन्छ। अब जस्तो यो गीत डाउनलोड भएको गीत अब तपाईँले चाहिँ प्रयोग गर्नु यसरी चाहिँ आशा छ तपाईँले चाहिँ सफल हुनुभयो भन्ने चाहिँ आशा लिएका छौँ।